नमस्ते सबैजनालाई। म आकाश राउत MBBS फाइनल इयर स्टुडेन्ट इन्स्टिट्युट अफ मेडिसिन महाराजगञ्ज मेडिकल क्याम्पसबाट र आजको भिडियो हाम्रो जुन एनिमल फाइलमको भिडियो सिरिज थियो त्यसको हामी पार्ट 2 मा छौं, द्याट इज क्लासेस अफ प्लेटिहेल्मिन्थेस पार्ट 2। यसमा हामीले स्पेसिफिकली कुरा गर्छौं ट्रेमाटोडा एन्ड सेस्टोडाको बारेमा। सो यो पुरै भिडियो हेर्नुस्। तपाईहरुलाई म धेरै जसो पोइन्ट्सहरु भन्छु जुन मेडिकल एन्ट्रान्स एज वेल एज फर क्लास 11 को लागि एकदम इजी हुनेछ। सो हामी अब कुरा बुझौं है दुई तीनवटा कि मैले यो फाइलमको किन पढाइरहेको छु हैन। कहिले भने दाइ MCQ किन गर्नु भइरहेको छैन, तपाई मात्र थ्योरी किन पढाउने भइरहनु भएको छ। सो हामीले बुझौं कि हेर्नुस्, MCQ गर्न लागि थ्योरिटिकल एप्रोच सबैभन्दा राम्रो हुनु पर्यो। म एउटा MCQ को लागि पनि क्लास लिन्छु हैन। सो MCQ को लागि म सिकिरहेको छु कि मैले त्यो स्क्रिन रिकर्डर गरेर कसरी गर्ने त्यो मेन कुरा हो। त्यही भएर म त्यो पनि गरमला, यो भिडियो एडिटिङहरु सिकिरहेको छु, त्यस्तै गरिरहेको छु। एन्ड देन आजकल म दाइको अफिसमै आइरहेको हुन्छु मलमा, अनि घुमफिर गरेर हुन्छ, त्यही ढिलो भिडियो भइरहेको छ, त्यसको लागि सरी है। सो अब स्टार्ट गरौँ हाम्रो भिडियो। सो हाम्रो भिडियो के यो भन्दा अगाडिको भिडियो हामीले टर्बेरेलियामा कुरा गर्यो। सो आजको कुरा हाम्रो केमा हुन्छ त फर्स्टमा हो ट्रेमाटोडा र त्यसपछि हुन्छ सेस्टोडा। क्लियर? सो हामी अब कुरा गरौँ ट्रेमाटोडाको बारेमा। त हेर्नुस्, ट्रेमाटोडा भनेको सिम्पली फ्लक्सको फ्यामिली हो। के को फ्यामिली हो त? फ्लक्सको फ्यामिली हो। फ्लुक्स भनौँ या फ्लक्स भनौँ, फ्लुक्सको फ्यामिली हो। त हामीलाई थाहा छ फ्लुक्स भनेको हामीलाई लिभर फ्लक थाहा छ, चाइनिज फ्लक थाहा छ, ब्लड फ्लक थाहा छ, लङ्स फ्लक थाहा छ। त्यो सबै के हुन्छ त? प्यारासाइट हुन्छ। के हुन्छ त? प्यारासाइट हुन्छ। प्यारासाइट इन द सेन्स के हुन्छ त? दे अल डिपेन्ड अन आवर बडी के, या फिर हाम्रो बडी भन्दा नि कुनै पनि होस्टमा त्यो टोटली डिपेन्डेन्ट हुन्छ प्यारासाइट भएर। अब प्यारासाइट मुभी नसोच्न थाले अस्कर भाला, त्यो मुभी पनि देखाएको थियो नि त, पाक फ्यामिलीमा तिनीहरूको फ्यामिलीले कसरी पुरै प्यारासाइट जस्तै बसेको थियो, त्यही हो प्यारासाइट के। त्यो अल आर प्यारासाइट, किनभने त्यो आफ्नो टोटली आफ्नो होस्टमै डिपेन्ड हुन्छ। र त्यसपछि यसको बडी पनि के हो त? अनसेगमेन्टेड हो। के हो त? अनसेगमेन्टेड हो। अनसेगमेन्ट साथ यसको बडी पनि के छ? डोर्सो भेन्ट्रली फ्ल्याटेन्ड हो। के हो त? डोर्सो भेन्ट्रली फ्ल्याटेन्ड हो यसको बडी। क्लियर? डोर्सो भेन्ट्रली फ्ल्याटेन्ड भन्दा के भयो त? डोर्सल साइड जहाँ अगर चार पाए कुनै पनि मान्छे भने जुन साइड सनलाइट पर्छ त्यो के भयो? डोर्सल साइड। जुन साइड शेड हुन्छ त्यो साइड के भयो त? भेन्ट्रल। त उसको बडी डोर्सो भेन्ट्रली चेप्टो परेर बसेको छ र सेगमेन्टेसन पनि छैन उसको बडीमा। उनीलाई फ्लक्स भनिसक्यो। अब त्यसपछि यो दुईटै के हो? त्यसको क्यारेक्टर भयो, यो उसको बडी स्ट्रक्चर भयो। अब उसको बडीमा जाऊ, त्यसको बडी के हुन्छ? जस्तो माने कुनै पनि फ्लुक्सको बडी भयो भने यहाँ के हुँदैन त? हेर्नुस्, टर्बेरेलियामा हामीले के पढाएको थियो त? यहाँ एउटा कोइल सेप्ड ग्ल्यान्ड हुन्छ, तर यसमा त्यो ग्ल्यान्ड हुँदैन। त्यही भएर यसमा के एब्सेन्ट हुन्छ त? र्याप्टिड्स आर एब्सेन्ट। के हुन्छ? र्याप्टिड्स आर एब्सेन्ट ओभर हियर। अब मैले हेर्नु टर्बेरेलियामा के भनेको थिएँ, र्याप्टिड्सको कामले के हो? यार इपिडर्मल ग्ल्यान्ड, ड्युअल ग्ल्यान्ड, फ्रन्टल ग्ल्यान्डहरू जति पनि थिए, र्याप्टिड्सको मेन काम हो म्युकस सेक्रेसन एन्ड अट्याचमेन्ट। तर यहाँ त र्याप्टिड्स छैन। द्याट्स वाइ इन अर्डर टु अट्याच होइन इन्टु द होस्ट दे निड समथिङ मोर। त्यही भएर यसकोमा के प्रेजेन्ट हुन्छ? सक्कर प्रेजेन्ट हुन्छ। के हुन्छ त? सक्कर प्रेजेन्ट हुन्छ। अब हेर्नुहोस्, यसको बडीमा दुई टाइप अफ सक्कर भयो, एउटा ओरल सक्कर, एउटा भेन्ट्रल सक्कर। ओरल सक्कर र एउटा भेन्ट्रल सक्कर। यो एक्जाममा एकदमै सोधिरहेको हुन्छ, ओरल सक्कर र भेन्ट्रल सक्कर। अब हेर्नुहोस्, ओरल सक्करको काम के हो त? मुखको काम जहिले पनि के हुन्छ त? खाना लागि। त ओरल सक्करको काम के हो त? फिडिङको लागि। के को लागि काम हो त? फिडिङको लागि काम हो। र भेन्ट्रल सक्करको लागि के भन्छौँ हामी? एसिटाबुलम। के भन्छौँ त? एसिटाबुलम भन्छौँ। यसको काम के को लागि हो त? अट्याचमेन्टको लागि। के को लागि काम हो त? अट्याचमेन्टको लागि हो। क्लियरली बुझ्यो कि बुझेन? सो ओरल सक्कर इज फर फिडिङ, भेन्ट्रल सक्कर इज फर अट्याचमेन्ट। अब त्यसपछि आयो हेर्नुहोस्, उसको बडीमा जस्तो हामी इपिडर्मलमा पढेको थियो टर्बेरेलियामा र्याप्टिड्स थियो। सो यसकोमा के छ त? हेर्नुहोस्, यसको बडीको हामी इपिडर्मिसमा यसको बडीको कभरिङ जुन बाथीको इपिडर्मिस हुन्छ नि, इपिडर्मिसमा के हुन्छ? इपिडर्मिसमा के हुन्छ त? हेर्नुहोस्, इपिडर्मिस यसको के भयो त? सिन्साइटिकल हुन्छ। के हुन्छ? सिन्साइटियल भनौँ या जे पनि भनौँ, सिन्साइटियल हुन्छ। एन्ड त्यस्तै यसमा के हुँदैन त? नन सिलिएटेड। के हुन्छ त? नन सिलिएटेड। नन सिलिएटेड, सिन्साइटियल नन सिलिएटेड
एन्ड कभरिङ इज नोन एज टेगुमेन्ट। के हुन्छ त कभरिङ टेगुमेन्ट। अब सिन्साइटियल के हो त हेर्नुहोस्, भेरियस सेलहरूको एउटा कभरिङ बनेको हुन्छ, सिन्साइटियल भन्छ के। द्याट सेल्स आर वाट मल्टिन्युक्लिएटेड टाइप अफ मल्टिन्युक्लिएटेड। धेरै सेलको हेर्नुहोस् नर्मली के हुन्छ दुईवटा सेल फरक फरक छन् होइन, यसलाई हामी भन्छौँ इन्डिभिजुअल सेल। अब यो दुईटै सेलको के हो बिचको लाइनिङ फ्युज भयो भने अब दुईवटा न्युक्लियस देखिन्छ, त्यो स्टेजलाई हामी के भन्छौँ सिन्साइटियल भन्छौँ। तर कहिलेकाहीँ के हुन्छ यो फ्युज भएर यस्तो भएको दुईवटा सेल मेम्ब्रेन, तर पहिल्यैदेखि नै यहाँको सेलको डिभिजन भएर यहाँ दुईवटा न्युक्लियस आइसक्यो भने पहिल्यैदेखि नै छ, मिन्स जति बेला सेल डिभिजन त्यति बेला त्यसलाई भन्छौँ मल्टिन्युक्लिएटेड स्टेट। सो सिन्साइटियलमा के फरक छ त यहाँको बिचको सेलको जुन सेल मेम्ब्रेन छ यो के भएको हुन्छ डिसएपियर भएको हुन्छ, तर यसमा पहिल्यैदेखि नै के भएको हुँदैन। मल्टिन्युक्लिएटेड कन्डिसनमा के छ क्यारियोकाइनेसिस इज नट फलोड बाई साइटोकाइनेसिस, त्यति बेला मल्टिन्युक्लिएसन हुन्छ। तर साइटोकाइनेसिस राम्ररी नभएर अरू भएर पनि डिजल्भ भएर के हुन्छ सिन्साइटियल हुन्छ। र त्यसपछि यसको बडीमा सिलिया हुँदैन। के हुँदैन त सिलिया हुँदैन, किन त हेर्नुहोस् सिलियाको काम के हो उसको बडीलाई कसैको पनि बडीलाई मुभमेन्टमा हेल्प गर्न, तर योहरू त प्यारासाइट भएर हुन्छन् तसर्थ यिनीहरूमा खासै सिलिया चाहिँदैन। र यसको बडीमा पनि टेगुमेन्ट हुन्छ, यसलाई हामी टेगुमेन्ट पनि भन्न सक्छौँ। यो दुईटैलाई यस्तो टाइपले टेगुमेन्ट भन्छ, जसको बडीको कभरिङ के भयो त टेगुमेन्ट भयो। त हामीसँग एउटा पोइन्ट दुईवटा पोइन्ट तीनवटा पोइन्ट चारवटा पोइन्ट र पाँचवटा पोइन्ट आएको एक्जाममा लेख्ने आइसक्यो। अब छैठौँ पोइन्ट लेखौँ, के लेखौँ त छैठौँ पोइन्ट लेखौँ। हेर्नु सायद मेरो पढाउने टेक्निक अलि त्यो टाइप होला क्लासिकल टाइप होला होइन, तर नलेज कहिले पनि क्लासिकल हुँदैनन्, नलेज कहिले पनि पुरानो हुँदैन के। बेसिक प्रिन्सिपल पढाइको त्यही हो। अगर म जुन अहिले अनलाइन क्लासेसहरू भेरियस इन्स्टिट्युसनलेहरू पढाइरहेछन् एक्चुअलीमा भनौँ त्यो पैसा ठग्न लागि पढाइरहेछन् एन्ड यु आर लिटरली वेस्टिङ यो मनी के त्यति बेला। किनभने तपाईँलाई के लाग्छ 3 महिनामा त्यसले तपाईँलाई के घोडेर केही पनि गर्दैन के। तपाईँलाई म भनिरहेको छु भेरियस क्लासेसहरू छन्, अनएकाडेमीको क्लासेस छ, फिजिक्सवालाको क्लासेस छ, बायोमेन्टर्स छन्, जति नै थुप्रै लेक्चर छन् के। र तपाईँसँग किताब छ, कुनै पनि यस्तो कुरा छैन जसको सल्युसन छैन के। अहिले किन पैसा यति फाल्नुहुन्छ त्यो अनलाइन क्लासेसहरूमा, त्यसबाट केही पनि हुँदैन, त्यो नाटक मात्र त्यो चटक मात्र हुन जान्छ क्या। त्यही भएर म सिनियरमा आइमा पढ्छु, तसर्थ म भनिरहेको छु त्यो नाम्नले इन्स्टिट्युसनको त तिनीहरूमा पढेर काम छैन। अब कतिले भन्दा दाइ तपाईँ किन पढाउनुहुन्छ त एउटा इन्स्टिट्युसनमा, त हेर्नुहोस् मलाई सिम्पली आफ्नो पकेट खर्च निकाल्नु हुन्छ त्यसले म त्यसको लागि पढाउँछु के। अगर मलाई त्यस्तै भएको भए म यो अनलाइन क्लासेस खोल्थिनँ, यसमा मैले टोटली तपाईँलाई सोल्ली म हेल्प गर्न लागि गरिरहेको छु, त्यो भन्नको हो। त्यसपछि आयो डाइजेस्टिभ सिस्टम, के आयो त डाइजेस्टिभ सिस्टम। अब हेर्नुहोस् यसले खाना त खायो पचाउनु पऱ्यो कि परेन, तसर्थ यसको डाइजेस्टिभ सिस्टम के हुन्छ कम्प्लिट हुन्छ। के हुन्छ त कम्प्लिट हुन्छ। र त्यसमा के हुन्छ दुईवटा ब्रान्चेस हुन्छ, के हुन्छ त दुईवटा ब्रान्चेस हुन्छ। भनेको मतलब यसको डाइजेस्टिभ सिस्टमको एलिमेन्ट्री क्यानल भयो नि मुखदेखि एनससम्म, बिचमा आएर इन्टेस्टाइन नजिक के हुन्छ दुईवटा ब्रान्चिङ भएर निस्केको हुन्छ। यसलाई भन्छ डाइजेस्टिभ सिस्टम कम्प्लिट बट 2 ब्रान्चेस। हेर्नुहोस् इन्कम्प्लिट कति बेला भन्ने जति बेला ब्लाइन्डेड ट्युब भयो, के भयो त ब्लाइन्ड इन ट्युब। सो यस्तोमा के हुन्छ यही मुख हो, यही भनेको के हो एनस हो, तर यहाँ दुवैतिर ओपनिङ भएपछि यसलाई हामी के भन्छौँ कम्प्लिट। के भन्छौँ त कम्प्लिट भन्छौँ। त्यसमा डाइजेस्टिभ सिस्टम कस्तो छ त कम्प्लिट छ। त्यसपछि आयो रिप्रोडक्टिभ सिस्टममा कुरा गर्दाखेरि दे आर हर्माफ्रोडाइट। के आयो त दे आर हर्माफ्रोडाइट। हर्माफ्रोडाइट भनेको के भयो त यसमा मेल अर्ग्यान पनि छ र फिमेल अर्ग्यान पनि छ, दुवै अर्ग्यान यसमा भरेभरा हुन्छ। यानी प्राइमरी सेक्स अर्ग्यान भनेको हेर्नुहोस् हाम्रोमा के छ टेस्टिस छ भने मेल भयो, फिमेलमा ओभरी छ भने त्यो फिमेल भयो। क्लियर? यति नबुझ्ने पेनिस एन्ड भेजाइना आर नट द प्राइमरी सेक्स अर्ग्यान। प्राइमरी सेक्स अर्ग्यान भनेको के हो त जसले हाम्रो सेक्स डिटरमाइन गर्छ, जहाँबाट हाम्रो जर्म सेलहरू निस्किन्छन्। बुझ्नुभयो? त्यस्तोलाई भनिन्छ। त यो के हो हर्माफ्रोडाइट भयो। अब एक्जाममा यही सोच हर्माफ्रोडाइट छ तर के हुन्छ त्यसमा टेस्टिस र ओभरीको नम्बर। अब हेर्नुहोस् यो कुरामा हुन्छ ओभरी जहिले पनि 1 हुन्छ, टेस्टिस 2 हुनसक्छ ओर मोर देन 2 हुनसक्छ। क्लियर? यानी टेस्टिस धेरैवटा छ, ओभरी एउटा मात्र छ। एक्जाममा दिमागमा कसै बुझ्ने कसो हुन्छ टेस्टिसलाई एउटा बुझ्ने टेस्टिस कतिवटा हुन्छ हाम्रोमा 2टा टेस्टिस हुन्छ। सो टेस्टिस 2टा अनि ओभरीलाई एउटा मान्दिने त्यसरी बुझ्ने। क्लियर? अब आयो हेर्नुहोस् जब सेक्स अर्ग्यान छ भने यसमा असेक्सुअल रिप्रोडक्सन हुँदैन।
यसमा सेक्सुअल रिप्रोडक्सन मात्र हुन्छ। सो नो असेक्सुअल रिप्रोडक्सन। क्लियर? असेक्सुअल रिप्रोडक्सन भनेको थाहा नै छ जुनमा ग्यामेटको इन्भल्भमेन्ट हुँदैन। अब हेर्नुहोस् टेस्टिस छ ओभरिज छ भने ग्यामेट त नै हाल्यो, त असेक्सुअल रिप्रोडक्सनको केही कामै आएन। खटाक मिल्यो कुरो। त्यसपछि आयो के त यसमा हुने हेर्नुहोस् यसको डेभलपमेन्ट हुँदाखेरि लार्भा आउँछ। सो लार्भालाई के भन्छौ त एक्जाममा सोधिरा हुन्छ। सो यसको लार्भाको नाउँ के हो? मिरासिडियम। के हो त? मिरासिडियम। मिरासिडियम लार्भा। अनि यो केमा यसको होस्ट बन्छ त? मोलुस्कामा। त हेर्नुहोस् मोलुस्काको के गरिदिन्छ त? मोलुस्काको बडीमा गएर जस्तो अक्टोपसहरू छ त्यसको बडीमा गएर यसको लार्भा गएर बस्दिन्छ। तसर्थ मिरासिडियम लार्भाको होस्ट के हो त? मोलुस्कन हो। के हो त? मोलुस्कन हो। यो सिलिएटेड लार्भा के हो त? सिलिएटेड लार्भा मिन्स यसको बडीमा सिलिया भएर बसेको हुन्छ। अब यसको मेनली इन्डो प्यारासाइट हो हाम्रो बडीमा। हेर्नुहोस् इन्डो प्यारासाइट र एक्टो प्यारासाइट हुन्छ। बडीको भित्र जुन छ त्यो इन्डो प्यारासाइट, जो बडीको बाहिर आएर जुन त्यो हुन्छ नि लिचहरू लगाए त्यसलाई भन्छौँ हामी एक्टो प्यारासाइट। क्लियर? अब दुई तिनवटा यसको इक्जाम्पल लेखिहाल्नु जुन इक्जाममा कहिलेकाहीँ सोधिरहेको हुन्छ। यो म एमसिक्यूमा पनि भन्छु त्यही पनि लेख्नुहोस् है। फर्स्ट अफ अल फ्यासियोला, यो भनेको तपाईँलाई भयो लिभर फ्लुक भनौँ। त्यसपछि सिस्टोमियासिस, this is called blood flock। त्यसपछि अर्को आयो कुन? प्यारागम्नियस। स्पेलिङ लङ हुनसक्छ तर अलिअलि भावना बुझ्ने। लङ फ्लक। र त्यसपछि इक्जाममा सोधिना हुन्छ। र चौथो पर्यो कुन त? चौथो पर्यो ओपिस्थोओर्किस। ओपिस्थो स्पेलिङमा पनि बिर्सन्छु कि ओपिस्थोओर्किस। द्याट इज वाट वी कल्ड चाइनिज फ्लक। के भन्छ? चाइनिज लिभर फ्लक भन्छ यसलाई। इक्जाममा सोधिरहेको हुन्छ है। त्यो चारवटा यो कुराहरू छन् जुन इक्जाममा सोधिरहेको हुन्छन्। सो यो थियो हाम्रो ट्रेमाटोडाको बारेमा। अब जाउँ हामी सेस्टोडाको बारेमा। क्लियर? सो इक्जाममा तपाईँहरू इफ क्लास 11 को हुनुहुन्छ भने यो कुराहरू तपाईँहरू थाहा राखिराख्नुहोस्। तपाईँहरूलाई एकदमै इजी हुनेछ इफ यसरी पढ्नुभयो। अलिअलि बुझेर पोइन्ट लेख्यो भने कहिले पनि गाह्रो हुँदैन। अब आउँ सेस्टोडाको बारेमा। सेस्टोडा हामी सबैलाई थाहा छ यो टेपवर्मको फ्यामिली हो। अब टेपवर्मलाई इमेजिन गर्नु दिमागमा ट्यानिया सोलियम एन्ड ट्यानिया सेजिनाटा सबैको आइसकेको होला। त्यही भएर हो ट्यानिया सोलियम पनि इन्टेस्टाइनमा गएर इफेक्ट गर्छ, ट्यानिया सेजिनाटा पनि गर्छ। त यो सबै के भयो त? गट प्यारासाइट भयो कि भएन? गट प्यारासाइट अफ भर्टेब्रे। क्लियर? गट प्यारासाइट अफ भर्टेब्रे भयो। दोस्रो यो टोटली के हो त? प्यारासाइट हो। र यो प्यारासाइट भएर पनि हाम्रो खुन मात्र चुस्छ। त्यही भएर यसको हेर्नुहोस् टोटल प्यारासाइट एक्सक्लुजिभ प्यारासाइट भएपछि यसको बडीमा डायस्टिकको जति कम हेर्नुहोस् जति बडी सिस्टम त्यति बडी मेटाबोलिजम। तसर्थ यसले बडीमा मात्र हाम्रो खुन चुस्छ भने यसलाई डाइजेसनहरू केही पनि चाहिँदैन। त्यही भएर यसको बडीमा डाइजेस्टिभ अर्गानहरू एब्सेन्ट हुन्छ। अब टेपवर्मको बडी हेऱ्यो भने यस्तो गरी हुन्छ हैन? यस्तो गरी एकदमै लामो भएर आएको हुन्छ। यस्तो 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 बनिया हुन्छ। सो यसको बडीमा हामी 3 पार्टमा डिफ्रेन्सिएट गर्न सक्छौँ। हेड, नेक एन्ड स्ट्रोबिला। 3वटा कुरामा यसको बडी के छ त? हेड, नेक एन्ड स्ट्रोबिलामा यसको बडीलाई डिभाइड गर्न सक्छौँ। अब हेर्नुहोस् अब यो हेड छ त हेडले गर्दा हाम्रो बडीमा अट्याच भएको हुन्छ। त हेड इज प्रोभाइडेड विथ सकर्स। यसको बडीमा केले अट्याच भएको हुन्छ? सकर्सले गर्दा अट्याच भएको हुन्छ और हुक्सले गर्दा अट्याच भएको हुन्छ। अब हुक्स यसले गर्दाखेरि यो हाम्रो बडीमा अट्याचमेन्टको लागि हेल्प गर्यो। हुक्स एन्ड सकर्सबाट के गर्यो त? अट्याचमेन्ट गर्यो। र यो नेकमा के हुन्छ? यसको बडीमा प्रोलिफरेटिभ सेल हुन्छ जुन स्ट्रोबिलामा थपिन्छ। नेक ठुलो हुँदै गयो स्ट्रोबिलामा थप्दै गयो। सो दिस इज वान वी कल द प्रोलिफरेटिभ पार्ट। के भन्छौँ त? प्रोलिफरेटिभ पार्ट। त्यसपछि आयो यसको बडीको के आयो त? स्ट्रोबिला। अब हेर्नुहोस् स्ट्रोबिलामा भेरियस प्रोग्लोटिडहरू छ कि छैन? प्रोग्लोटिड छ कि छैन?
सो यसको बडीमा मल्टिपल नम्बर अफ प्रोग्लोटिडहरू हुन्छन्। सो यो यसको के भयो त बडी स्ट्रक्चर भयो त के भयो त बडी स्ट्रक्चर भयो। अब हेर्नुहोस् प्रोग्लोटिड हो टेगुमेन्ट आउने बित्तिकै यसको बडीमा पनि यहाँ के भयो त सिन्साइटियल नन सिलिएटेड कि भयो कि भएन। यसको बडी हेर्नु सिलिएटेड छैन र सिन्साइटियल मिनिङ त मैले पहिले भनिदिइसकेँ। सो प्रोग्लोटिड कसैको पनि बडीमा छ भने सिन्साइटियल नन सिलिएटेड हुनसक्छ। आज बिरयानी खाएको थियो त्यहाँदेखि मलाई ढ्याउनै आउँदैछ क्या सुनाइदिया। अब हेर्नुहोस् प्यारासाइट भएपछि यसको बडी टोटली प्यारासाइट हो। त्यही भएर यसको मुखमा हेड त छ, यो हेड त छ तर हेडमा मुख छैन किन यसले के भन्छ डिफ्युजनबाट लिन्छ, हुक्स एन्ड सक्करबाट काम गर्छ। त्यही भएर यो यसको हेडलाई के भन्छ स्कलेक्स पनि भन्छ के। त्यही भएर यसको बडीमा सेन्स organ डाइजेस्टिभ सिस्टम माउथहरू सबै एब्सेन्ट भएर बसेको हुन्छ। जस्तो यसको प्यारासाइट छ भने के छैन के बुझ्ने मुख नहीं है। सेन्स organलाई मैले आँखा बनाइदिएँ, आँखा पनि छैन, डाइजेस्टिभ सिस्टम पनि छैन। सो माउथ सेन्स organ र डाइजेस्टिभ सिस्टम एब्सेन्ट। क्लियर सबैजनालाई यो तीनटै कुरा एब्सेन्ट भएको हुन्छ। यसको बडीमा अट्याचमेन्ट लागि हुक्स एन्ड सकर मैले भनिसकेँ। र त्यसपछि हेड र नेक बाहेक जति पनि प्रोग्लोटिडहरू छन् नि सबैमा अ सेट अफ कम्प्लेक्स सेक्स organ मिन्स यो सबै पार्ट प्रोलिफरेटिभ हुन्छन्। यो सबै पार्टमा के प्रोलिफरेट यस सबै पार्टमा के हुन्छ त यहाँ जति पनि यो छ नि यो पार्टमा सबै सेगमेन्टमा इच सेगमेन्टमा के हुन्छ त सेक्स organको हुन्छ सेट हुन्छन्। क्लियर सेक्स organको के हुन्छ सेट भएर बसेको हुन्छ केमा त एस्ट्रोबिलामा हुन्छ। यो पनि के हो त हर्माफ्रोडाइट हो। के हो त हर्माफ्रोडाइट हो। क्लियर हर्माफ्रोडाइट हो। र त्यसपछि हामीले एक्स्ट्रा कुरा के बुझ्नुपर्छ यसको बडीको लार्भाहरू हुक्ड भएर बसेको हुन्छ। किन बाउ हुक छ भने छोरामा पनि हुक हुन्छ। यहाँ हुक जस्तो यसको म लाइफ साइकलले पढाउँछु त यसकोलाई भन्छौँ हामी ओन्कोस्फेयर। के भन्छौँ त ओन्कोस्फेयर लार्भा यसको बडीलाई भन्छौँ। अब यसको दुई तीनवटा के इक्जाम्पल हो त ट्यानिया सोलियम द्याट इज टेपवर्म पोक टेपवर्म, त्यस्तै ट्यानिया सेजिनाटा द्याट इज द त्यो के भन्छ बफेलोमा हुने त्यो बिफ टेपवर्म भनौँ या बफ टेपवर्म जे पनि भन्दा हुन्छ। त्यसपछि यसको हाइमेनलोप्स नाना स्मलेस्ट टेपवर्म भयो। त्यसपछि इकाइनोकोकस भनेको त्यो भयो डग टेपवर्म भयो। अरू पनि धेरै टेपवर्महरू छन् जुन टेपवर्म पढाउँदाखेरि भन्छु। सो तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो भनेर मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनुस् र तपाईहरुलाई के बारेमा भिडियो चाहियो भनेर मलाई कमेन्ट बक्समा भन्नुस्। टाइम छ भने स्पेयर गरेर मेरो च्यानलमा रिभ्यू गरिदिनुस्। हेर्नुस् जसरी पनि टाइम निकालेर म तपाईहरुलाई भिडियो बनाइरहेको छु। सो तपाईहरु आफ्नो जे कस्तो प्रब्लम छ म्याक्सिमम स्टुडेन्टहरु अहिले जुन इन्ट्रान्स प्रिपरेसन गरिरहेका छन् मलाई तिनीहरुसँग कन्ट्याक्ट छैन। तपाईहरु पनि ग्रुपमा भिडियोहरुलाई शेयर गरिदिनुस् कि एटलिस्ट सबैजनालाई केही न केही फाइदा हुन सकोस्। र म यो मेरो गोलै छ के जति बढी स्टुडेन्टले हेल्प पाउन चाहन्छन् म त्यसलाई हेल्प गर्न सकु भने मलाई पनि एकदम खुसीको कुरा हुन जान्छ। किनभने आफै मिडल क्लास फ्यामिलीबाट छु त्यही भएर थाहा छ कि त्यो 17,000 20,000 अहिले त 30,000 दाम भयो। त्यो 30,000 को मूल्य के हो र 30,000 हिसाबले हामी त्यता गएर त्यो स्याटिस्फ्याक्सन पाउँदैनौँ भने कति चित्तो दुख्छ के त्यो मैले पनि बुझेको छु र तपाईहरु पनि बुझ्न सक्नुहुनेछ कि कति गाह्रोले झन् लकडाउन भएछ घरमा त अहिले पैसा कतिकै तनाव छ र इन्स्टिट्युसनहरुले अनलाइन क्लासेसको कुरा गर्दैछन् जुम एपबाट किक आउट गरिदिन्छन्। त्यो एकदम मलाई अमानवीय प्रवृत्ति लाग्छ। इफ तिनीहरुलाई त्यस्तै छ पढाउने भने तिनीहरुले पनि युट्युब च्यानल खोल्न सक्छ नि। युट्युब च्यानलमा अलि लेट पैसा आए पनि तर एकदम बढी त भ्युअरशिप पनि हुन सक्छ। तर के गर्छन् त एउटा लेक्चरको एउटा भिडियो दिन्छन् त त्यसपछि फेरि भिडियो नै दिँदैनन् के। द्याट इज द मोस्ट अनोइङ पार्ट। स्टुडेन्टहरु कति त्यो गरेर आशामा स्टुडेन्टहरु के हुन्छन् यो प्लस 2 को फेजमा हामी एकदम छिटोहरुमा ट्रस्ट गर्न थाल्छौँ के र त्यसपछि के हुन्छ नि हाम्रो तिनीहरुले ती हाम्रो ट्रस्टसँग खेल्छन् के त्यो अति नराम्रो कुरा हो के। म कुनै पनि स्टुडेन्टको कुरा गर्छु तपाई जानुस् फर्स्टको 2 दिन यति राम्रो क्लास दिन्छ 10 दिनै राम्रो क्लास दिन्छ हैन सबै टिचर आउँछन् त्यसपछि के गर्छन् त आज टिचर आयो 10 दिनसम्म एउटा पनि टिचर हुँदैनन्। मेरो के भनाइ हो त जबसम्म तपाईसँग त्यस्तै हिसाबले ह्युमन रिसोर्स छैन भने तपाई 50-50 वटा सेक्सन नबनाउनुस् 30-30 वटा सेक्सन नबनाउनुस् के। किनभने तपाई एउटा पनि स्टुडेन्टको पैसा
र थाहा छ हाम्रोमा के हुन्छ त आधीभन्दा बढी स्टुडेन्टले मन मारिहाल्छन् के ए यो पढ्न सकिनँ अब त्यसपछि अर्को जान्छु। तपाईँ सबैसँग पोटेन्सियलिटी छ, अलिक गाइडेन्सको कमी छ यार। +2 को त कुरा हो, +2 त भर्खरको त हाम्रो टिनेज हुन्छ। सबैलाई के थाहा, अब सबैजना सुरुमै अगर यतिको फोकस भयो भने को क्रिकेटर बन्छन्, को फुटबलर बन्छन्। लाइफमा गल्ती गरेर त सिकिन्छ नि, तर त्यही गल्तीलाई हाम्रो महागल्ती गरिदिन्छन्। तपाईँ 11-12 पढ्नु भएन, अब हुँदैन कहिले पनि यार। जस्ट इन्ट्रान्स इक्जाम हो, मेरो लाइफको कुनै पनि इक्जाम होइन के। त्यो कुरा हामीले बुझिराख्नुपर्छ र बुझ्नु नै पर्छ के त्यो कुरा। र यहाँ एजुकेसनको त अब थाहा नै छ, हाम्रो शिक्षा मन्त्रालय त्यस्तै छ भने यहाँ एजुकेसन माफियाहरू कस्तो बढिसकेको छन्। जति पनि मोटिभेसनल स्पिकरहरू आए पनि त्यो इन्स्टिट्युसनहरूमा तपाईँ 1 रुपियाँ कम दिनु भोलि छिर्न दिँदैन क्या। सो मेमोरिजहरू कतिको हुन्छ, ननिस्क्यो भने राम्रो हुन्छ, ननिस्केन भने त्यो मेमोरिजहरू एकदम हन्ट गर्न थाल्छन् क्या। त्यही भएर म तपाईँहरूलाई भन्छु प्लिज है त्यो अनलाइन क्लासेसहरूमा नजानुहोस्, पैसा खेर नपाल्नुहोस्। लट्स अफ लेक्चर्स छन् के, अनएकाडेमीको कति लेक्चर छ, बायोमेन्टर्सको छ, वेदान्तुको छ, निता बाको ट्युटोरियल, सोमुज बायोलोजी छ। मलाई पनि भन्नुहोस्, म पनि जति बनाइदिन्छु। फिजिक्स आउँदैन भने प्रदीप क्षेत्रपालको छ, फिजिक्सवालाको छ, जति नै छ नेटमा अनलाइन ब्लग छ जुनमा सबै सोल्युसन गरेर दिएको हुन्छ के। सो प्लिज त्यसरी जानुहोस्, यो यसरी पैसा खेर नपाल्नुहोस्। मेरो त्यही हो र आजसम्म जसरी हेल्प गरेको छु त्यस्तो नै गर्नुछु र तपाईँ जस्तो माया दिनु भएको छ आजसम्म त्यस्तै दिनुहोस्। धन्यवाद।